सच्चिदानंद गुरुदेव की नाम। परम मंगलमय परात्पर पर अखिलेश अक्षरातीत परमात्मा श्री कृष्ण को स्मरण कर दे यह सप्ताह व्यापी श्री कृष्ण जन्माष्टमी महोत्सव कार्यक्रम का आयोजक परिवार श्री राधा कृष्ण सत्संग परिवार, संपूर्ण आयोजक समिति का महानुभावहरू, संगीतकर्मी तथा टाढा नजिकबाट पाल्नु हुने संपूर्ण धर्मप्राण धर्मानुरागी भगवत भक्त सज्जन वृन्दमा म विमल दाहाल करबद्ध प्रणाम गर्छु। सबैले स्वीकार्नुहोस् प्रणाम। आज हामी पाँचौं दिनको कथा प्रसङ्गमा उपस्थित भएका छौँ। हिजो बेलुकीको प्रसङ्गसम्म हामीले भगवान परमात्मा श्री कृष्णको अनन्य भक्ति प्रेमलाई प्राप्त गर्ने भक्त कस्तो हुनुपर्छ भन्ने विषय श्रवण गर्यौं र त्यो विषय श्रवण गरिसकेको योग्य साधकले, त्यसलाई अनुभूति गरेको योग्य साधकले अब भगवानको भक्तिको महात्म्य के हो र भक्तिको स्वरूप के हो भन्ने कुरो उसले जान्न सक्दछ। क्रमिक रूपमा हुन्छ व्याख्यान, क्रमिक रूपमा बोध हुन्छ। भगवानको भक्तिको कुरो गर्दा अनन्य भक्तिको कुरो आउँछ। भगवानले गीतामा भक्तिको कुरो उपस्थापन गर्दा अनन्यतालाई जोड दिनुभएको छ। भक्ति परम्परामा अनन्यताको महत्त्व छ। अनन्यश्चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। भगवान भन्नुहुन्छ कि जो व्यक्ति अनन्य भावले मलाई भज्दछ, अनन्य माने अन्य भनेको अर्को, अन्यको अर्थ अन्य अन्य भन्छन्, न अन्य अनन्य, न अन्य भगवान भन्दा अर्को कोही पनि छैन, कृष्ण भन्दा अर्को छैन। बुझ्नुभयो? कृष्ण भन्दा अर्को छैन र कृष्णमा नै अनन्य भावले कृष्ण भन्दा अर्को तत्त्वलाई नदेखिकन जो भक्ति गर्छ त्यो अनन्य भक्त हो। अनन्य भक्ति प्राप्त गर्न धेरै साधना गर्नुपर्छ भन्नुहुन्छ भगवान। बहुनां जन्मनामन्ते ज्ञानवान् मां प्रपद्यते वासुदेवः सर्वमिति स महात्मा सुदुर्लभः। धेरै धेरै जन्म जन्मको पुण्यले ज्ञानयुक्त साधकले वासुदेव सर्वमिति, भगवान कृष्ण वासुदेव नै सब कुछ हुँदो रहेछ, कृष्ण भन्दा अर्को तत्त्वै रहेन रहेछ भन्ने बोध गर्छ। त्यो दुर्लभ महात्मामा अनन्य भक्ति स्फुरित हुन्छ कि उसले कृष्ण भन्दा अर्को देख्दैन। अन्य अन्य अहिले बजारमा अन्य अन्य भक्ति छ। हामीले जेलाई भक्ति भन्दैछौँ त्यो विधिमा अनेकता छ। बुझ्नुभयो? अनन्य भनेको कस्तो? तैल धारावत, तेलको धारा जस्तो। तेल तपाईले खन्याउनु भएको छ, माथिको भाँडोबाट खन्याएको तलको भाँडोमा बीचमा कहीँ पनि त्यो चुनिदैन, टुक्रा हुँदैन क्या, त्यो धारा जोडिएर तल गएको हुन्छ हो कि होइन? तेलको धारा बीचमा छुट्दैन नि, निकै माथिबाट झार्नुहोस् त्यो छुट्दैन। अनन्य भक्ति भनेको भक्त यहाँ छ र भक्तको भजनीय भगवान कृष्ण
को र भक्तको बीचको धारा चुनिँदैन। भक्तले भगवान भन्दा अर्को वस्तुलाई देख्दैन, केवल भगवत दृष्टि उसको रहन्छ। त्यो अनन्य भक्ति हो। त्यो अनन्य भक्तलाई चाहिँ, जो मेरो अनन्य भक्ति गर्दछ अर्जुन, त्यसको योगक्षेमम वहाम्यहम्। अब भक्त त बिचरा भक्ति मात्रै गर्ने भयो, हो कि होइन? त्यसको व्यवहार कसले हेरिदिन्छ? मै हेर्नुपर्ने हो। भगवानले भन्नुभयो त्यसको योग र क्षेमको वहन म गर्छु, अनन्य भक्तको। अब अन्य भक्तको म किन गर्छु? किनभने ऊ बाठो हुन्छ, मेरो यस्तो बितो उस्तो बितो भन्छ, ऊ जान्नै हुन्छ। भगवानले कसैलाई जबरजस्ती गर्नुहुन्न। म यति सक्नु छ उति सक्नु छ भन्छ, सकिराख तेरो घर। तर जसले सबै थोक छोडेर भगवानमा अनन्य भयो भनेदेखि उसको लौकिक व्यवहार पनि भगवानले हेर्नुहुन्छ। भगवानले स्पष्ट जानकारी वाक्यै उल्लेख गर्नु हो, योगक्षेमम वहाम्यहम्। योग र क्षेम भनेको के? योग र क्षेम दुईटा शब्द। योग माने अप्राप्तस्य प्राप्तिर योगः। जुन कुरो भक्तको जीविकाको लागि अपेक्षित छ त्यो कुरो उपलब्ध हुनु योग हो। चाहिएको कुरो प्राप्त हुनु योग हो। हिजो थिएन आज मिल्यो, त्यो के भयो? योग भयो। भने भएको कुराको रक्षण, प्राप्तस्य रक्षणम क्षेम। जो प्राप्त वस्तु हो त्यो वस्तुको रक्षण गर्नु, रक्षा गर्नु क्षेम हो। चाहिएको जरुरी वस्तु, भक्तको जीविकाको लागि जरुरी वस्तु पनि भगवानले जुटाउनुहुन्छ र त्यसको रक्षण पनि भगवानले गर्नुहुन्छ। जरुरी शब्द प्रयोग भएको छ है यहाँनिर, लग्जरी होइन नि, जरुरी हो। जरुरी र लग्जरी बुझ्नुहुन्छ। जरुरी तपाईँलाई 2 सेट लुगा छ, एउटा धुँदा एउटा लाउनु पर्यो भने लग्जरीमा 15-20 जोडी तपाईँ खरिद गर्नुहुन्छ, धेरै धुनलाई नि हो। जरुरीमा एउटा दाल र सब्जी भयो, लग्जरीमा तपाईँ 3वटा सब्जी बनाउनुहुन्छ। बुझ्नुभयो नि? जरुरीमा तपाईँलाई 2 सेट कपडा, 2 छाक भोजन, एउटा छाप्रो हो कि होइन? भाव पुग्छ नि त। तर तपाईँ लग्जरी खोज्दा खोज्दै धुरुधुरु हुनुहुन्छ त के गर्ने? भगवानले त्यसमा केही गर्नु छैन, चुनाव तपाईँको हो। र जो अनन्य कृष्णातिरिक्त अर्को खोज गर्दै त्यसको योग र क्षेम म वहन गर्छु, त्यो भक्तिको कृपाले। र कलियुगको समयलाई हिजो हामीले बतायौं कि कर्महरू कलियुगमा विफल छन्, कर्ममा सामग्री नपुगेको कारणले गर्दा। त्यसकारण कलियुगलाई शास्त्रकारहरूले, भगवान वेदव्यासले यो भक्तिको समय हो भन्नुभएको छ। कलियुगमा भक्तिमा अलिक मेहनत गराए, ज्ञान र भक्तिमा मेहनत गरा। यत्फलम नास्ति तपसा न योगे न समाधिना तत्फलम लभते सम्यक कलौ केशव कीर्तनात्। जुन फल तपले, यज्ञले, नियमाचरणले प्राप्त छैन, त्यो फल कलियुगमा भगवानको अनन्य भक्ति गर्नाले, कृष्णको संकीर्तन गर्नाले, कृष्णको कीर्तन गर्नाले प्राप्त हुन्छ। अब कीर्तन भनेको कस्तो? हामी बजाएर गर्नेलाई कीर्तन भनेको कि के? त्यसमा हामी आउँदैछौँ अगाडि। अब यही विषयमा हाम्रो मुद्दा सुरु भएको छ। बुझ्नुभयो नि? कीर्तन माने के सोचिराख्नु होला। कलौ केशव कीर्तनात्। अब केशवको कीर्तन गर्ने यो भक्तिको उपक्रम श्रीमद् भागवतको महात्म्यबाट हामीले ग्रहण गर्न सक्छौँ। कलियुगमा भागवत श्रवणको महिमा छ, भक्तिको विशेष वर्णन श्रीमद् भागवतमा छ। त्यसमा श्री नारदजीद्वारा नै भक्तिको महिमा गान गरिएको छ। ज्ञान र वैराग्य वृद्ध भए
अनि भक्ति माता रुँदै गरेको अवस्थामा नारद मुनिलाई भेटेको प्रसङ्ग हजुरले सुन्नु भएको छ नि, पुराणमा सुन्नु भएको छ नि, भागवत त भइरहन्छ, सुनिरहनु भएको होला। त त्यहाँ श्री नारदजीले भक्तिलाई आश्वासन दिँदै एउटा प्रतिज्ञा गर्नुहुन्छ। यो भक्तिको जमाना हो, भक्ति नजागिकन यो कलियुगको उद्धार हुँदैन। कलिका मनुष्यहरूले सबै कुरो भेटिसके, प्राप्त गरिसके, स्रोत साधनहरू जुटाइसके, तर भक्ति प्राप्त गरेका छैनन्। र भक्तिको लागि अब यिनीहरूलाई परिश्रम गर्नुपर्छ। र हे भक्ति माता, म तपाईलाई अब स्थापित गर्छु। नारदजीले प्रतिज्ञा गर्नुभयो। अन्य धर्मान् तिरस्कृत्य पुरस्कृत्य महोत्सवान् तदा नाहं हरेर्दासो लोके त्वान्न प्रवर्तये। अन्य धर्मलाई तिरस्कार गरेर, हटाइदिएर, अरू अनेक प्रपञ्च धर्महरू छन् अल्झाउने नि, ती सबैलाई हटाइदिएर यदि मैले भगवत धर्म, भक्ति धर्मलाई स्थापित गरिनँ भनेदेखि ध्यान दिनुहोस्, तदा नाहम हरेर दास हो, म हरिको दास होइन, म भगवानको दास होइन। ल, यो मैले निर्णय गरेँ। लोके त्वान्न प्रवर्तये, यदि तपाईलाई स्थापित गर्न सकिनँ, भक्तिलाई मैले प्रतिपादन गर्न सकिनँ भने, र एउटा गहनतम प्रतिज्ञा श्री नारदजीले गर्नुभयो। नारदजीको यो प्रतिज्ञा छ, ध्यान दिनुहोस्। र भगवानबाट चतुश्लोकी भागवत श्रवण गरिसकेपछि ब्रह्माजीले नारदजीलाई यसको प्रचार गर भनेर आज्ञा गर्नुभयो। नारदजीलाई के गर्नुभयो? भगवत धर्मको, भक्तिको प्रचार गर। इदं भागवतं नाम यन्मे भगवतोदितं संग्रहोऽयं विभूतीनां त्वमेतद्विपुलीकुरु। यो परम विभूति ब्रह्म सृष्टिहरूको संग्रह हो। तिमी यसलाई विपुल गर, फैलाऊ, विस्तार गर। कसरी फैलाऊ पिताजी? कुन विधिले फैलाऊ? कुनै यज्ञ लगाऊ कि कुनै विधान बनाऊ कि कुनै निर्देशिका तयार गरौँ कि कसरी चाहिँ फैलाऊ भन्दा ब्रह्माजीले भन्नुभयो, ध्यान दिनुहोस्, यथा हरौ भगवते नृणां भक्तिर्भविष्यति सर्वात्मन्यखिलाधारे इति संकल्प्य वर्णय। यथा शब्द, यथा शब्दको अर्थ जसरी। यथा हरौ भगवती नृणां भक्तिर्भविष्यति, जसरी भगवानमा मनुष्यको भक्ति उत्पन्न हुन्छ, यसै गरी भन्ने छैन भक्तिमा। हेर्नु, ध्यान दिनुपर्ने कुरा बुझ्नुभयो नि? यही कपडा, यस्तै रङ, यस्तै मुद्रा, यही बार, यही तिथि, यही नक्षत्र भन्ने छैन। जसरी हुन्छ, कसो गर्दा हुन्छ, त्यसलाई उपदेश गर्दा हुन्छ कि भजन गाएर हुन्छ कि नृत्य गरेर हुन्छ कि कुन अवसरमा सुनाएर हुन्छ, जसरी सुन्न सक्छ श्रवण गरेको हुनु पर्यो भक्तले, र सुनेर बुझेको हुनु पर्यो। अब कतिलाई, सामान्य श्रोतालाई विभिन्न भ्रमहरू छ। अब जगतमा के गर्ने, कथा सुन्न जाँदा भोजन गर्न हुँदैन भन्ने एउटा जगतमा भ्रम छ, हो कि होइन? अब भात नखाई मात्रै सुन्नुपर्छ कि भन्ने भएले पनि आज के पनि पाइयो भने मैले भोजन गरेको हुनाले कथा सुन्न जान्न भनेको पनि पाइयो कतै। हेर्नु न, यस्तो घोर अन्धकार छ। भागवतमै लेखेको छ त त्यहाँ, भोजनम तु वरम मन्ये कथा विघ्न करो यदि। कथामा विघ्न आउँदछ भने बरु भोजन ठिकै छ, तर कथा चाहिँ सुनेको हुनु पर्यो। कस्तो भोजन गर्ने भक्तले? सात्विक भोजन गर्ने। सात्विक भोजन गर्ने मान्छे भगवानलाई भोग लगाएर बिहान बेलुका भोजन गर्ने व्यक्तिलाई सदाव्रती भनिन्छ।
ऊ जहिल्यै व्रतमा छ, कहिल्यै लसुन प्याज खाँदैन, जहिल्यै सात्विक भोजन गर्छ, जहिल्यै भोजन आफूले भोजन गर्नु अगाडि आफूले पकाएको खानेकुरा भगवानलाई भोग लगाएर प्रसाद ग्रहण गर्छ नि त। ऊ भात खाँदैन क्या, भक्तले प्रसाद ग्रहण गर्छ। उसले आफ्नो स्वादका लागि उसले के गर्दैन, विभिन्न परिकार बनाएर जिब्राका स्वादका लागि उसले गर्दैन। उसले परम सात्विक भोजन बनाएर भगवानलाई भोग लगाएर खाएपछि त्यो प्रसाद सेवन गर्छ भक्तले। त प्रसाद खान त जहिल्यै एलाउ छ कि छैन? अलिकति बुद्धि लाउनु पर्यो नि त साधकले पनि। हो त्यो प्रसाद प्राप्त गरेर मजाले दाल भात सब्जी बनाएर सादा त्यो भोजन गरेर कथा श्रवण गर्नुहुन्छ। कथा श्रवण गर्दा यसरी हातमा फुल्लेर यसरी नै बस्नुपर्छ भन्ने कतै कतै कसैले नियम लगाइदिएछन्, अप्ठ्यारो नि। हात कक्रिसक्यो, अब कहिले यसले कथा सक्छ र झारौँ भइसक्यो। कथा सुन्नु कि कक्रेकोमा ध्यान दिनु कि पलेटी नै मार्नुपर्छ। जसरी हुन्छ के गर्नु पर्यो, कथा चाहिँ सुनेको, कुरो चाहिँ बुझेको। सात्विक आहार गर्नुहोस्, बिहान बेलुका 2 छाक भोजन गर्नु शास्त्र निर्देशित छ। सात्विक भोजन गर्नुहोस्। भोजन कस्तो? सात्विक भोजन, शाकाहारी भोजन गर्नुहोस्। अनि कथा सुन्नुहोस्, शास्त्र पढ्नुहोस्। पलेटी मार्दा सजिलो हुन्छ कि, खुट्टा तेर्स्याउँदा हुन्छ कि, कुर्सीमा बस्दा हुन्छ कि, सुतेर हुन्छ कि, उभिएर हुन्छ कि, कुरो चाहिँ सुनेको हुनुपर्छ। यथा शब्दले सबैलाई अन्वय गर्छ। जसरी हुन्छ कथा चाहिँ सुनेको हुनुपर्यो, कुरो बुझेको हुनुपर्यो। किनभने शरीरको आफ्नो धर्म छ, चेतनाको आफ्नो बाटो छ। शरीरको बन्धनमा धेरै परेर फेरि बोझै छुटाउने होइन, त्यति साह्रो पनि हुने होइन। शरीरलाई आवश्यक अन्न प्रदान गरेर, शरीर कसैको मोटो होला, कसैको पातलो होला, कसैको घुँडा दुख्ला, कसैको भुँडी दुख्ला। शरीरलाई त शास्त्रले व्याधि मन्दिरम भनेको छ। कोही व्यक्ति यहाँ पूर्ण रूपमा स्वस्थ छैन, किनभने शरीरै के हो? रोगको घर। व्याधि मन्दिरम माने, व्याधि माने रोग, रोगको घर हो शरीर। शरीर छ त रोग छ। कसैको प्रकट भयो, कसैको हुन आँट्यो, त्यति मात्रै फरक हो। कसैको रोग प्रकट भइसक्यो, कसैको हुँदैछ। त शरीरको आफ्नो धर्म छ। शरीरलाई धेरै तनाव नदिकन आफ्नो चिन्तनमा आउनुहोस् तपाईँ। शरीर त धर्मको साधन हो। शरीर माध्यम खलु धर्म साधनम। कथा सुन्न आउने साधन हो। श्रोता त भित्र छ नि त चैतन्य, बुझ्नु भएन? त भित्री चेतनालाई सहज हुने किसिमको सामान्य भोजन शरीरलाई दिनुहोस्। शरीर अलिक फटा छ, जेसुकै खोज्छ, त्यसलाई आफ्नो अनुकूल राख्नुहोस्। कति गर्दा यो हिँड्न डुल्न सक्छ, कति गर्दा यसमा चाहिँ श्वास प्रक्रियाहरू सञ्चालन हुन्छ, त्यति मात्रै यसलाई गर्नुहोस् र यसलाई प्रयोग गर्नुहोस्। बुझ्नुभयो नि? अनि यथा हरौ भगवती, यथा शब्दबाट मैले यी कुराहरू अलिकति व्यवहारिक कुराहरू हजुरहरूलाई बताइदिएँ। जुन सन्देह थियो भने त्यो पनि हजुरहरूको हट्नुपर्छ। ल, मिसन चाहिँ के हो भन्दा कृष्ण कथा सुन्नु हो। उद्देश्य चाहिँ सर्वात्मन्यखिलाधारे इति संकल्प्य वर्णय। सर्वात्मा, अखिल आधार श्री कृष्ण, सबैको आत्मा। सर्वात्मा माने सम्पूर्ण आत्माहरूको केन्द्र। सर्वात्मा, अखिल आधार, चराचर जगतको जो आधार हो, त्यो परमात्मा कृष्णको भक्ति कसो गर्दा मनुष्यको हृदयमा स्थापित हुन्छ, त्यसरी नै गर। यसै गर भन्ने छैन भक्तिमा। हेर्नुहोस् है, त्यति स्वतन्त्रता छ, त्यति छुट छ कि मनुष्यलाई आफ्नो कार्य गर्न सजिलो होस् भनेर। मनमानी गर्नु भनेको होइन नि। त्यसो भए जे गर्दा पनि हुने रहेछ भनेर उफ्रिनु, यताउति कुद्नु ओर्नु भनेको होइन। कुरो चाहिँ सुनेको हुनुपर्छ। कुरो सुन्नका लागि चाहिँ छुट छ भनेको हो। बुझ्नुभयो नि? मनमानी गर्नको लागि छुट छ भनेको होइन नि। त्यो कुरो बुझ्नु होला। फेरि मन बडो फटा हुन्छ,
उसले कुरो अर्कोतिर घुमाइहाल्छ। एक थोक भनेको अर्को थोक पनि सुन्छ नि। ध्यान दिनुहोस् के सुन्दैछ यसले, के बुझ्दैछ। त नारदजीलाई पिताजीको आज्ञा, भक्तिसँग गरेको प्रतिज्ञा। अब भक्तिको प्रचार गर्नु पर्यो कि परेन नारदजीले? हो, भक्ति आचार्यहरू मध्येमा भक्ति आचार्य शिरोमणि हो नारदजी। नारद नारम ज्ञानम ददाति इति नारद, जसले ज्ञान प्रदान गर्छ, अथवा नारम नर सम्बन्धी यत अज्ञानम तद्यति खण्डयति इति नारद। नर सम्बन्धी जो अज्ञान हो त्यसलाई खण्डित पारेर ज्ञानमा ल्याउँछ जसले, त्यसलाई भनिन्छ नारद। नारद शब्दको महान अर्थ छ। त फटाहरूले नारद शब्दको अर्थ बिगार्दिए नेपाली भाषामा। नारदको अर्थ चाहिँ कुरौटे भनेर चाहिँ लेखेको थियो। अत्यन्तै क्षुद्रता हो यो। हाम्रो संस्कृतिमाथिको यो के हो भन्दा चाहिँ विरोध हो, कुठाराघात हो। नारदको अर्थ कहिल्यै पनि कुरौटे नलेख्नु होला परीक्षामा, बरु त्यो काट्दिनु। आदि अङ्क घट्दा केही पनि हुँदैन, त्यस्तो हुन्छ। नारदको अर्थ त परम ज्ञानी हो। नर सम्बन्धी जो अज्ञान हो त्यसलाई खण्डन गर्ने र भक्तिलाई प्रतिस्थापित गराउने आचार्य हो नारद। अनि यस्तो आचार्यलाई क्षुद्रहरूले, जसलाई के खाने के लाउने बुद्धि छैन, त्यस्ता फटाहरूले नारदजीको एउटा नारद भक्ति सूत्र पढेको छैन हो कि होइन? नारदजीका उपदेशहरू सुनेको छैन, त्यसै अन्यथा अन्यथा अर्थ गर्न पाइन्छ। त्यसमा घोर आपत्ति गर्नु पर्दछ। हेर्नु, श्री नारदजीले विचार गर्नुभयो, अब त भक्तिको परिभाषा गर्नै पर्यो। अब नारदजीले विचार गरेर भक्ति सूत्रको प्रणयन गर्नुभयो। कृष्ण कन्हैया लाल के जुन ग्रन्थ नारद भक्ति सूत्र भनेर भक्ति परम्परामा सर्वोपरि छ। भगवत गीता सो सरहको मान्यता, भक्ति शास्त्रहरूमध्येको उत्कृष्ट शास्त्र नारद भक्ति सूत्र लेख्नुभयो नारदजीले। अथातो भक्तिम व्याख्यास्याम, अब म भक्तिको व्याख्या गर्दछु। भक्ति के हो भन्ने कुरो बुझाउनु पर्यो नि त जन। किनभने कुनै पनि कुराको लक्षण हुन्छ। पहिला लक्षण नभई कुरो कसरी बुझिन्छ? जस्तो ज्वरो आयो भने कसैलाई के आधारमा ज्वरो आएको मान्ने लक्षण हुनु पर्यो नि, हो कि होइन? शरीर तातेको हुन्छ, खानामा स्वाद हुँदैन, मिठो हुँदैन भने त्यसलाई ज्वरो आयो भन्ने बुझियो, त्यो लक्षणद्वारा हो। त्यस्तै भक्ति हो, अथवा म भक्ति गर्दैछु, भक्ति हुँदैछ भन्ने कसरी थाहा पाउने? त्यसको लक्षण के? अब हामी विषयमा जाँदैछौँ, ध्यान दिनु होला। म भक्त हो कि होइन, मैले भक्ति गरेको हुँदैछ कि छैन, मिल्दैछ कि छैन, त्यसको मापन प्रक्रिया के? अब परिभाषा अथातो भक्तिम व्याख्यास्याम। अब भक्तिको व्याख्या सुरु गरौँ। अथ शब्द मङ्गलकारक हो कि भक्तिको व्याख्यान श्रवण गर्दा भक्तको हृदयमा कुनै अमङ्गल विचार नआओस्, कुनै शङ्का संशय नआओस् र भक्तिको व्याख्यान गर्दा प्रत्येक वाक्य र वस्तुलाई साधकले बोध गर्न सकोस्। अथ शब्द। अब आचार्यहरूले यसको विस्तारमा व्याख्या गर्दै लेख्नुभयो। भक्तिको परिभाषा लक्षण गर्नुभयो। 1 नम्बरमा भजनम भक्ति। भक्ति भनेको भजन हो। कृष्ण कन्हैया लाल के भजन माने के? भजन भनेको भक्ति हो भने भजन के हो? हामीले जुन गाउँछौँ, नाच्छौँ, ओर्छौँ त्यही भजन हो कि के हो? परिभाषा बढो अगाडि। भजनम नाम रसनम। भजन भनेको रस हो। भजन हुनको लागि रसोत्पत्ति भएको हुनुपर्दछ। रस के हो? रस नै ब्रह्म हो। रसो वैश ब्रह्म वै रसः, वेदले बताए। रसज्ञो हेवायम न लब्ध्वा आनन्दी भवति। रसलाई प्राप्त गरेपछि
साधक आनन्दित हुन्छ। कृष्णको भजन गाउँदा भक्तले आँखा चिम्लेर कृष्ण भावनामा प्रविष्ट भएर कृष्णको सुमिरन गर्दा भक्तको चित्त गदगद भएको हुनुपर्दछ, रसाएको हुनुपर्दछ। जस्तो प्रकारले संसारको माया ममतामा जीव कति रुन्छ। आफ्नो छोराछोरी विदेश गएका छन्, 5-6 वर्ष भयो आएनन् भने कसैले उसको महात्म्य गाइदियो, तपाईको छोरा त बडो भद्र, पढ्नमा पनि बडो तेज थियो, यस्तो ज्ञानी थियो भन्दा माताहरूको हृदय द्रवित हुन्छ, रसोत्पत्ति हुन्छ। त्यहाँनेर के हुन्छ? द्रव हुन्छ, आँखाबाट अश्रुपात हुन्छ, हो कि होइन? उसको ममताले भने भजन गर्दा, भगवानको गुण महात्म्य गान गर्दा हिजोसम्म बताइएको लक्षण युक्त जो भक्त हो त्यो भक्तको चित्त द्रवित हुन्छ र ऊ भगवानलाई साक्षात्कार गरेको अनुभूतिमा अथवा भगवानबाट आफू अलग्गिनु परेको, भगवानबाट आफू टाढा रहनु परेको वियोगमा भक्त द्रवित हुन्छ। सूरदासका पद्यहरू तपाईँ सुन्नुहोस्, भजन सुन्दा तपाईँ मीराका पद्यहरू सुन्नुहोस्, तपाईँ कबीरका पद्यहरू सुन्नुहोस्, यी परम भागवतहरू हुन्। भजन सुन्दा पनि अलिक यो क्वालिटीको भजन सुन्नुहोस्, त्यो झ्याङ झ्याङ झुङ पार फ्याङ फ्याङ फङ फङ पार त्यस्तो भजन हुन्छ। भजनमा त शब्द सौन्दर्य हुनुपर्छ, अर्थभार हुनुपर्छ, प्रत्येक शब्दमा माधुर्य हुनुपर्छ, ओज हुनुपर्छ, त्यसमा अर्थ हुनुपर्छ, त्यसमा प्रसाद गुण हुनुपर्छ, त्यसमा कोमलता हुनुपर्छ। त्यो किसिमको रसोत्पत्ति यदि ममा हुँदैछ भजन श्रवण गर्दा, भगवानको नाम, भगवानको गुण महात्म्य सुन्दा, मेरो जिन्दगी त्यसै व्यर्थ गएछ यत्रो दिन। आजसम्म मैले कृष्णलाई अलिकति पनि जान्न सकिनँ छु, कृष्णलाई नचिनी म बुढो भएछु, कृष्णलाई नचिनिकन मेरा वर्षौं बितेछन् भनेर साधकको अन्तःकरणमा एक खालको पीडा भयो, एक खालको द्रव, एक खालको अनुभूति भयो, वियोगानुभूति भयो भने त्यहाँ रसोत्पत्ति हुन्छ। र यस्तो भयो भने भक्ति भयो, नत्र भक्ति भएन। कृष्ण कन्हैया लाल की भक्तिको एउटा लक्षण बुझ्नुभयो नि? कथामा भगवानको गुण महात्म्यलाई अब यस्तो हुनको लागि भगवानलाई मेरो हो भन्ने भएको हुनु पर्यो नि त, हो? त दोस्रो भक्तिको लक्षणले के भन्छ भन्दा भागो भक्ति। ध्यान दिनुहोस्, भाग लगाउनु भक्ति हो। भक्ति के हो? दोस्रो लक्षण एउटा भजनम भक्ति, भजन माने रस, भगवानको गुणानुवाद श्रवण गर्दा जीवको चित्त द्रवित भएको हुनुपर्दछ। एक, दुई भागो भक्ति, भाग लगाएको हुनुपर्छ। माने फलफुल ल्याएर भाग लगाउँछौँ हामी, घर जग्गा जमिन सम्पत्ति पैसा, यो जेठोको, यो साइलाको, यो कान्छाको, यो अन्तरेको, यो छोरीको भनेर भाग लगाएको हुन्छ कि हुँदैन? हो। जीवले जगतमा सांसारिक वस्तु पदार्थलाई जसरी पुत्रादि सन्ततिलाई भाग लगाउँछ, ध्यान दिनुहोस्, एकछिन अगाडि चल्याङ मल्याङ नगर्नु, दुईजनाले सेवा गरे पुग्छ। त्यस्तै प्रकारले मेरो जीवन, ध्यान दिनुहोस्, मेरो समग्र जीवन, मेरो ऊर्जा, मेरो श्वास, मेरो बुद्धि, मेरो बल भगवानको लागि, कृष्ण कार्यको लागि हो। मेरो जीवन सर्वस्व के को लागि हो? कृष्ण कार्यको लागि हो, कृष्ण मिशनको लागि हो। मेरो जीवन भगवत धर्मको प्रचारको लागि हो, मेरो जीवन सनातन धर्मको रक्षाको लागि हो भनेर आफ्नो जीवन तपाईले जब भाग लगाइदिनु भो, अब म जे गर्छु म भगवानको लागि गर्छु, मेरा भक्तहरूको लागि गर्छु। मेरो बल, मेरो बुद्धि, मेरो ऐश्वर्य, मेरो धन, मेरो सम्पत्ति, मेरो ऊर्जा
सबै केका लागि खन्याउँछु म? कुनै संसारका तुच्छ जीवहरूलाई प्रफुल्लित बनाउन म खर्च गर्नेवाला छुइनँ, किनभने यो जीव कुनै हालतमा खुसी हुनेवाला, यो जीव कहिल्यै खुसी हुनेवाला छैन नि। फेरि ध्यान दिनुहोस्। अनि म किन दुरुपयोग गर्छु? अब मेरो भाग, मेरो जीवन नै कृष्णको भाग हो। जसरी अर्जुनले आफूलाई कृष्णलाई दिए, महाराजा छत्रसालले आफूलाई नै महामती प्राणनाथजीको भाग लगाइदिनु भयो। म मेरो होइन, अब छत्रसाल होइन, अब छत्रसाल महामती प्राणनाथजीको गुलाम हो। अब मेरो बुद्धि नै चल्दैन, बुद्धि स्टप भयो। अब प्राणनाथजीले जे भन्नुहुन्छ त्यो। हनुमानले आफ्नो जीवन नै रामको भाग लगाइदिए, आफ्नो बुद्धि नै चल्दैन। भगवानले, रामले जे आदेश दिनुहुन्छ उसको त्यही हो। कृष्णको पक्षलाई ग्रहण गर्नु, भगवानले भनेको वाक्यलाई अक्षरशः पालन गरेर भगवत कार्यका लागि जिउनु चाहिँ भाग हो। ध्यान दिनु होला। र यसरी भक्तले आफ्नो जीवन सर्वस्व कृष्णलाई दिएपछि अनि कृष्णको दायित्व त भयो नि त। अब आफ्नो भक्तलाई त स्वीकार गर्नुहुन्छ भगवानले। तपाईँ जीवन चाहिँ मेरो जिन्दगानी तिम्रै लागि हो भन्दै गीत गाउँदै कुद्नुहुन्छ बजारमा टिकटक बनाउँदै, अनि भोलि पर्सि त्यसले लात्ताले दिन्छ उछिटिने गरी, अनि धुरु रुँदै तपाईँ अनि विभिन्न मानसिक रोगहरू बोकेर जगतमा भौतारिरहने। यो अमूल्य जीवनलाई त भगवानको भागमा लाउनु पर्छ। भगवानलाई आफ्नो जीवन दिएकाहरूको जीवनी पढ्नुहोस्। तपाईँहरू अलिक स्वाध्याय गर्ने बानी बजाल्नुहोस्। तपाईँले महापुरुषहरूको जीवनी पढ्नुहोस्, महामती प्राणनाथजीको जीवनी पढ्नुहोस्, सद्गुरु देवचन्द्रजीको जीवनी पढ्नुहोस्, सूरदासको जीवनी पढ्नुहोस्, मीराको जीवनी पढ्नुहोस्, बुद्धको जीवनी पढ्नुहोस्, कबीरदासजीको जीवनी पढ्नुहोस्, रमण महर्षिको जीवनी पढ्नुहोस्, विवेकानन्दको जीवनी पढ्नुहोस्, उनीहरूको बारेमा सुन्नुहोस्, अनि तपाईँलाई प्रेरणा मिल्छ। तपाईँ अन्यथा मात्रै पढ्नुहुन्छ फेसबुकमा हेर्नुहोस्। तपाईँले कहिले गुगलमा भक्ति सर्च गर्नु भएको छ अहिलेसम्म? धर्म, गुगलमा धर्म, भक्ति, अध्यात्म, भगवत गीता, वेदान्त आदि सर्च गर्नु भएको छ अहिलेसम्म? के सर्च गर्दै हुनुहुन्छ? म त मान्छेको अनुहार हेर्दा पनि देख्छु नि, त्यही भएर म मान्छेलाई कम हेर्ने गर्छु। फेरि अब मलाई के छ भनेर सोध्दै नआउनु होला, अहिले मैले प्रणाम गरिहालेँ। कृष्ण कन्हैया लाल के। तपाईँ के सर्च गर्दै हुनुहुन्छ थाहा छ तपाईँलाई? तपाईँको सर्च बक्समा कहिल्यै भक्ति सर्च गर्नुहुन्न, कृष्ण सर्च गर्नुहुन्न, अनि ट्रेडिङमा कहाँ आउँछ त त्यो? तपाईँ जे सर्च गर्नुहुन्छ तपाईँको पहिला थिच्दाखेरि ट्रेडिङमा आएको भिडियोहरू नै तपाईँको मन हो क्या त्यो सबै। बुझ्नुभयो? तपाईँ के हो, तपाईँको मानसिक बिम्ब के छ भनेर तपाईँको ट्रेडिङ हेर्दै पुग्छ, तपाईँको स्ट्याटस हेर्दै पुग्छ, तपाईँको लाइनलाई एकचोटि सर हेर्दै पुग्छ। भक्तले हर क्षेत्रबाट, हर एङ्गलबाट भगवानलाई सर्च गर्छ, किनभने आफ्नो जीवन नै कृष्णको भाग लगाउँछ। भाग हो भक्ति। अहिलेसम्म त भाग लगाइएन भने अब लगाउनुहोस्। जीवन कति पनि छैन, जीवन केही छैन। यो महान ब्रह्माण्डको यत्रो समयमा तपाईँ हाम्रो 20-50 वर्ष 100 वर्ष केही होइन। के न गरौँला भन्दा केही गर्ने होइन तपाईँले जगतमा। म के न गर्छु भन्ने बहुत आयो यो जगतमा। इतिहास पल्टाएर हेर्नुहोस्, कस्ता कस्ता सुरमाहरू आए यहाँ, कस्ता कस्ता अकबरहरू आए, कस्ता कस्ता सिकन्दरहरू आए, कस्ता कस्ता औरङ्गजेबहरू आए, कस्ता कस्ता हिटलरहरू आए। सब यो माटोमा भस्म भए। कसैले केही गर्न सक्नेवाला छैन जगतमा। यसो जगतमा उम्र्यो, फटफटायो, 1-2 गाँस भात खाएर मल बनायो, केही क्षुद्रता गरो, मरो, सक्यो, त्यति हो जिन्दगी। जीवन त्यो हो। अन्नहरूलाई नष्ट गरो,
पर्यावरण दूषित बनायो गयो, त्यति हो जीवन। मनुष्य जीवनको प्रयोजन त्यो हो। मनुष्य जीवनको प्रयोजन के हो? मनुष्य जीवनको प्रयोजन त भगवत प्राप्ति पो कि मनुष्य यस्तो मरोस्, बार बार मर्नु नपरोस्। मनुष्य जीवन यस्तो होस् कि एक पटक गइसकेपछि फेरि फर्केर आउनु नपरोस्, त्यो परमात्मालाई साक्षात्कार गरोस्। फेरि बार बार यो जगतमा पशु जस्तो किरा जस्तो छटपटाएर घुम्नु नपरोस्। त्यसको लागि समयमै सचेत भएर जीवले आफ्नो जीवन भगवत कर्ममा भाग लगाउनु पर्दछ। जसले भाग लगाए त्यो निस्क्यो, त्यो त परम भइगयो। अब त्यो त सच्चिदानन्दमा गइगयो नि। अपार सच्चित सुख सागरेस्मिन् लीने परिब्रह्मणि यस्य चेत। त्यो त अपार सच्चित सुख सागर परब्रह्ममा समाहित भइगयो नि। अनि तपाईँ यी छटपटाएर बसिरहने कि त्यो ब्रह्मरसमा समाहित हुने चुनाव तपाईँको हो। तपाईँको नियत कस्तो छ, तपाईँको चरित्र कस्तो छ, तपाईँ के सर्च गर्दै हुनुहुन्छ, तपाईँ निर्णय गर्नुहोस् कि म मेरो जीवनको लक्ष्य मेरो यो हो। जे गरेँ आजसम्म त्यो छुट छ है, ध्यान दिनुहोस्। अब पछुताएर रुँदै बस्नु भने होइन। जब जागो तब सबेरा। जब जागो, आज तपाईलाई बोध भयो, आज तपाईले संकल्प गर्नुभयो, उठिहाल्नु न। संकल्प गरिसकेपछि पर्सिदेखि गर्छु, अर्को वर्षदेखि गर्छु भनेर किन भाका सार्नुहुन्छ तपाईँ? बुझ्नुभयो नि? जागेपछि बिहान हो। अब त्यो नयाँ बिहानलाई भक्तिको साथमा, ज्ञानको साथमा, बोधको साथमा अगाडि बढाउनुहोस् र आफ्नो जीवन सार सर्वस्व के गर्नुहोस्? भगवानको भाग लगाइदिनुहोस्। र यो क्षर ब्रह्माण्ड, यो 14 लोक ब्रह्माण्डबाट माथि उड्दै क्षरदेखि पारी अक्षरातीत जुन हाम्रो मूल घर हो परमधाम, त्यो अक्षरातीत घरको यात्राको लागि काम गर्न थाल्नुहोस्, सामान बनाउन थाल्नुहोस्। त्यो यात्राको तयारी गर्नुहोस्। आउनुहोस् एउटा सुमधुर भजनमा हामी आनन्द लियौँ। अक्षर पारी जानु छ साथी, सोचौं है एक फेर। अक्षर पारी जानु छ साथी, सोचौं है एक फेर। बीती सकेको जिन्दगी साथी, आउँदैन फर्केर। बीती सकेको जिन्दगी साथी, आउँदैन फर्केर। संसार रूपी त्यो फूल बारी अवश्य नासिन्छ। संसार रूपी यो फूल बारी अवश्य नासिन्छ। उजाड हुन्छ बगैँचा सारा, बिरुवा मासिन्छ। उजाड हुन्छ बगैँचा सारा, बिरुवा मासिन्छ। अक्षर पारी जानु छ साथी, सोचौं है एक फेर।
फूल बारी उजाड़ भए कुन फूलमा नाचौँला त्यो फूल बारी उजाड़ भए कुन फूलमा नाचौँला भमरा हामी बगैँचा बिना कसरी बाँचौँला भमरा हामी बगैँचा बिना कसरी बाँचौँला अक्षर पारी जानु छ साथी सोचौँ है एक फेर न सूर्य चंद्र प्रकाश पार्छन् न आगो के गर्छ न सूर्य चंद्र प्रकाश पार्छन् न आगो के गर्छ जुन ठाउँमा पुगे पर्दैन फिर्नु परम धाम त्यही पर्छ जुन ठाउँमा पुगे पर्दैन फिर्नु परम धाम त्यही पर्छ अक्षर पारी जानु छ साथी सोचौँ है एक फेर जानु छ साथी त्यही दिव्य धाम सुबाटो खोलेर जानु छ साथी त्यही दिव्य धाम सुबाटो खोलेर के गरी मिल्ला सुबाटो भने मनमा सोचेर के गरी मिल्ला सुबाटो भने मनमा सोचेर अक्षर पारी जानु छ साथी सोचौँ है एक फेर बितिसकेको जिन्दगी साथी आउँदैन फर्केर आउँदैन फर्केर आउँदैन फर्केर कृष्ण कन्हैया लाल की भागो भक्ति आफ्नो जीवनलाई भगवत कर्ममा कृष्णका लागि भाग लगाउनु भक्ति हो दुईटा लक्षण तेस्रो लक्षण भञ्जनम भक्ति भञ्जन गर्दिनु भञ्जन माने भत्काइदिनु फुटाइदिनु भञ्जन कर्म नै भक्ति हो अब के भनेको यस्तो फुटाउने पनि कहीँ भक्ति हुन्छ झ्याल फुटाउनु गर्नु सिसा फुटाउने कुरो होइन यो हन्डी फुटाउने कुरो होइन यो के फुटाउनु जिज्ञासा जीवको मनमा हृदयमा ग्रन्थि छ
ग्रन्थि माने गाँठो, कुण्ठा। विभिन्न सांसारिक कामना र वासनाको पोको छ भित्र। ध्यान दिनुहोस्, त्यो पोकोले गर्दा उसलाई भतभती पोल्छ, सपनाहरू आउँछन् त्यस्तै खालका। त्यो पोकोमा भएका इच्छाहरू कतिपय सपनामा पुरा हुन्छन्, विपनामा सक्दैन। सपनामा अधिकांश इच्छाहरू जीवले पुरा गर्छ। सपना नहुने हो भने मान्छे पड्किन्थ्यो, विस्फोट भएर मर्थ्यो, त्यति बेसी कुण्ठा हुन्छ। धेरै कुण्ठाहरू स्वप्नमा पूर्ति गर्छ मनुष्य। र पनि अझै कति भित्र कचपचिएर बसेका कुण्ठाहरू छन्। अनि कहाँबाट भगवानलाई राख्छ? एकछिन कृष्ण भनौँ भन्यो, एकछिन कथा सुनौँ भन्यो, एकछिन सत्सङ्ग गरौँ भन्यो, 50 वटा बिते जस्तो लाग्छ। तपाईले याद गर्नु भएको छ? ध्यान दिनुहोस् है यो कुरोलाई। तपाईको मनोविज्ञानको कुरो म बताउँदैछु। तपाईँ कतै घुम्न जानु हो भने तपाईलाई खासै केही बिते जस्तो लाग्दैन। केही बितो भने पनि हुँदै गर्छ नि जस्तो जस्तो लाग्छ। बुझ्नुभयो नि? तपाईँ टिभी हेर्दै हुनुहुन्छ, तपाईँ मोबाइल चलाइरहनु भएको छ भने कुनै कुरो बिति गए जस्तो लाग्दैन, हुँदैछ जस्तो लाग्छ। तर तपाईँ सत्सङ्गमा आउनुभयो, कुनै बैठकमा बस्नुभयो, कुनै भक्ति अनुष्ठानमा बस्नुभयो भने चाहिँ घडी हेरेको हेरे अलिक बितिसक्यो, मतलब छुटिसक्यो, त्यहाँ जानुपर्ने थियो, त्यसो गर्नुपर्ने थियो जस्तो लागेको लागै गर्छ। ओके, तपाईँ जुवा तास खेल्न आँट्नुभयो भने चाहिँ प्रोग्राम पनि क्यान्सल गरिदिनु हुन्छ, कार्यक्रमलाई स्किप गरिदिनु हुन्छ। ल यो भइगयो, भोलि गरौँ। स्किप पनि गर्नुहुन्छ तपाईँ र क्यान्सल पनि गर्नुहुन्छ। गर्नु भएको छ कि छैन त्यस्तो? तर जब तपाईँ जीवनको वास्तविकतामा आउनुपर्ने हो त्यतिखेर चाहिँ बडो आफूलाई व्यस्त सिद्ध गराउनुहुन्छ। किन आउनु भएन दाजु? तपाईँ त है म त यस्तो व्यस्त छु, उस्तो व्यस्त छु, के चाहिँ गर्दै हुनुहुन्छ पनि? के अनुभूति हुँदैछ? के प्राप्ति हुँदैछ? प्राप्ति भएको वस्तु नित्य छ कि अनित्य छ? त्यति मरि हत्ते गरेर ल्याएको वस्तुले सुख दिँदैछ कि दुःख दिँदैछ? त्यसले शान्ति दिँदैछ कि तनाव दिँदैछ? त्यो परिश्रमको फल के आउँदैछ? त्यहाँ हेर्नु पर्यो। तत्त्वमीमांसा त त्यसरी हुन्छ नि त। त्यसको अन्तिम परिणाम के हुँदैछ र त्यो अन्तिम परिणामको भोक्ता को हो? त्यो परिणामको भोक्ता को? एक एक वाक्यमा ध्यान दिनुहोस्, रिपिट गरेर सुन्नुहोस्। हाम्रो ह्याप्पिनेस ब्रोडकास्टिङ च्यानलमा आउँछ युट्युबमा, अथवा मेरो नाम विमल चन्द्र दाहाल सर्च गर्नुभयो भने पनि युट्युबमा आइहाल्छ। फेरि भोलि पर्सि पनि सुन्नु होला। त्यसको अन्तिम भोक्ता को हो? मन हाँसिरहेको हुन्छ त्यतिखेर तपाईँको प्रयोग गरेर नि। त्यस कारणले भित्र हृदयमा भएको जो ग्रन्थि छ, कुण्ठा छ, गाँठो छ, त्यसलाई नफुकालुन्जेलसम्म, त्यसलाई फुटाउन्जेलसम्म अथवा त्यसलाई फुटाइसकेपछि मात्रै मन खाली हुन्छ र त्यहाँ भगवानका कथा, भगवानको वस्तुहरू त्यहाँ अडिन्छ। नत्र हालो पस्दै पस्दैन, भित्र ठाउँै छैन, कहाँ पस्नु? भिड बसमा चढे जस्तो। भिड बसमा चढ्दा कहाँ अट्नु अट्नु हो कि होइन? भरि भाडो पहिल्यैबाट भरिएको छ विभिन्न विषय वासनाले। अनि भगवानको चिन्तन कहाँ बस्नु? त्यसलाई फुटाउनु पर्छ। त्यसलाई फुटाउनु नै के हो? भक्ति। भञ्जनम भक्ति। यो भित्र मनुष्यको भाँडो कस्तो छ अरे भने शास्त्रले भन्छ मनको भाँडो यस्तो उल्टो छ, घोप्टो परेको। तपाईँ हाल्नु भरिँदैन, हाल्नु भरि झरे गर्छन्। यस्तो घोप्टो भाँडो छ भित्र। अनि के हाल्नुहुन्छ, कति थोक इच्छा गर्नुहुन्छ, कहिल्यै भरिनेवाला छैन।
श्रीमद् भागवतको 9औं स्कन्धमा आउँदछ, यत् पृथिव्यां बृहियवं हिरण्यं पशवस्त्रियः न दुह्यन्ति मनप्रीतिः पुंसकामः तस्यते न जातु कामकामानाम् उपभोगेन शाम्यति हविषा कृष्णवत्मेव भूय एवाभिवर्धते। पृथ्वीमा भए जति सबै ब्रीही एवं धन धान्य ऐश्वर्य सबै पृथ्वीभरिको तपाईलाई दियोस् कसैले। ल अब तेरो हो बोल्दैछ। हिरण्यम पशव स्त्रियः, पृथ्वीमा भएका उपभोग गर्न मिल्ने जति सामान सबै तपाईलाई नै दियो भने पनि तपाईको त्यो भाँडो, तपाईको खुसी, तपाईको सन्तुष्टि हुनेवाला छैन। त्यस कारणले पृथ्वीमा, वस्तुमा, पदार्थमा शान्ति नखोज्नुहोस्। शान्ति त भगवानको साथमा छ। शान्ति केमा छ? भगवानको नाम संकीर्तनमा छ, भगवानको नाम सुमिरनमा छ, भगवान सम्बन्धी सुखमा छ, भगवान सम्बन्धी कार्यमा पाएको दुःखमा पनि सुख छ, भगवानको लागि गरिएको कर्ममा भोकै बस्दाको पनि सुख छ, खुट्टामा काँडा बित्दाको पनि सुख छ, कुटाई खाँदा पनि सुख छ, विरोध सहँदा गर्दा कसैले गर्दा पनि सुख छ। किनभने तपाईं कसको नाममा विरोध खाँदै हुनुहुन्छ? भगवानको नाममा। तपाईं कसको नाममा सुख दुःख भोग्दै? भगवानको नाममा। अब आफ्नो नामसारी हृदयको ग्रन्थि फुटाएर जब जीवले भगवानलाई गर्दछ भने त्यो चाहिँ भक्ति भयो, नत्र भ्रम भयो। भ्रम मात्रै झुकिँदैछ। म भक्ति गर्दैछु कि जस्तो लाग्दैछ। बुझ्नुभयो नि? म त निकै भक्त पो हुँ कि क्या हो जस्तो लाग्दैछ। तर भक्ति गर्दैछ अर्थोको। भक्ति गर्दैछ रुपैयाँको, पैसाको, धनको, मानको, सत्ताको, भोगको, खै भगवान। र भक्तिका 3टा लक्षण अहिले बताइयो। अब भक्तिका प्रेम स्वरूप कस्तो हो, त्यसको आस्वादन कसरी, त्यसको प्रक्रिया के र भक्ति आचार्यहरूले यसको कसरी विश्लेषण गरेका छन् भन्नेको थप अलिक रस हामी भोलि श्रवण गर्नेछौँ। आजलाई यति नै। एक कुराहरूलाई विचार गर्नुहोला हजुरहरूले। कृष्ण कन्हैया लाल की।